नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सम्पूर्ण सिनारियो लिएर आइरहेछु। र यो डाटा राख्नुभन्दा अगाडि तपाईहरुको अघि एक दुई कुरा यो कोभिड भ्याक्सिनेसन को बारेमा तपाईहरुको अगाडि राखिदिनुस् भनेर भनेको छ। यो जुन चाहिँ हामीले हिजो भनेको थियो, अस्ति पनि एउटा प्रब्लम भएको थियो कि जुन चाहिँ कोभिड भ्याक्सिनेसन सेन्टरतिर हाम्रो पोजिटिभ मान्छे पनि आइदियो भने जस्तो टेस्ट गरिसकेर गइदियो या पोजिटिभ आएर मलाई यादै छैन भनेर गएर भ्याक्सिन लगायो भन्ने कुराहरू भएको थियो। सो यसले गर्दाखेरि हाम्रो अर्बन प्राइमरी हेल्थ सेन्टर गान्तोकको जो डाइरेक्टर हुनुहुन्छ, सो उहाँले एउटा क्वेसनर बनाउनु भएको छ, यो चाहिँ स्पेसली तपाईँको भ्याक्सिनेसन सेन्टर ठाकुरबारीको लागि। सो यो ठाकुरबारीमा चाहिँ तपाईँको जानुहुँदा फेरि एक दुईवटा क्वेसन तपाईँलाई सोध्छ, त्यहाँनिर मात्रै भित्र छिर्नु दिने गरेको छ। यो जुन चाहिँ सेक्युरिटी छ उहाँले नै तपाईँलाई सोध्नुहुन्छ। एक नम्बरमा एउटा क्वेसन सोध्छ तपाईँहरूलाई, जान्दाखेरि तपाईँलाई यो सोध्नु सक्छ तपाईँहरू कुन चाहिँ डोजको लागि आउनुभएको आज भनेर, यो एउटा सोध्न सक्नुहुन्छ। त्यहाँदेखिको तपाईँलाई कुनै सेकेन्डमा चाहिँ कुनै सिम्टम छ कि छैन, जस्तो फिभर, खोकी, रुगामार्गी, टाउको दुख्ने, बडी एकहरू कुनै छ कि छैन भनेर क्वेसन सोध्छ। नम्बर थ्रीमा फेरि तपाईँलाई सोध्छ कि रिसेन्टली तपाईँले आरटिपिसिआरको टेस्ट गरेको थियो कि थिएन, थियो भने कहिले गरेको थियो, है त्यो एउटा क्वेसन सोधिन्छ। त्यहाँदेखिको तपाईँलाई अर्को क्वेसन सोधिन्छ, तपाईँ पोजिटिभ हालैमा भएको थियो कि थिएन, किनभने तपाईँलाई पनि याद छ पोजिटिभ भइसकेर रिकभरी भएको सत् यो के भन्छ 3 महिनापछि मात्रै तपाईँको टेस्ट हुन्छ, यो क्वेसन तपाईँलाई सोधिन्छ त्यहाँनिर। त्यहाँदेखिको लेडिज हो भने प्रेग्नेन्ट छ कि छैन भने सोधिन्छ। त्यहाँदेखिको हो भनेको चाहिँ तपाईँले अलिकति आफ्नै डिटेल्सहरू अलिकति भनिदिनु पर्ने हुन्छ, अनि तपाईँको त्यहाँ फलोअप के हुँदैछ त्यो भनिदिनु पर्ने हुन्छ। यसको पछि एउटा छोटो नम्बरमा एउटा क्वेसन के सोध्छ भन्दाखेरि, तपाईँहरूले अहिले रिसेन्टली कुनै अरू इन्जेक्सन भ्याक्सिनहरू लाउनु भएको थिएन, लगाएको थिएन, कहिले लाउनु भएको थियो, या अथवा तपाईँको जस्तो कुन चाहिँ भ्याक्सिन लाउनु भयो, जस्तो टेटनसको लाउनु, टिटी लाउनु भएको थियो कि एन्टी रेबिजको, यो कुकुरले टोकेर एआरभी एन्टी रेबिज भ्याक्सिन भन्छ, या कुनै अरू जुन चाहिँ रोगमार्गीको भ्याक्सिनहरू छ यो लाउनु भयो कि भनेर सोध्छ। यो तपाईँको सुविधाको लागि, तपाईँहरूलाई सुरक्षित राख्नुको लागि, अरू जनमानसलाई पनि सुरक्षित राख्नुको लागि यो क्वेसनहरू तपाईँलाई सोधिन्छ, र तपाईँले यसमा अलिकति कोअपरेट गरिदिनुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। र अस्ति हामीले जुन चाहिँ फर्स्ट डोज लगाएको थियो जेनरल पपुलेसनलाई, सो त्यसको चाहिँ तपाईँको टर्न आउँदैछ, अब 9 तारिक अगस्तमा 84 डेज कम्प्लिट हुँदैछ। सो उहाँहरूले आफ्नै अस्ति जुन चाहिँ फोन नम्बर दिनुभएको थियो त्यो फोन नम्बर त्यहाँ भनेर तपाईँहरू भ्याक्सिन लगाउनु जान सक्नुहुन्छ। सो अब तपाईँको डाटा राख्न चाहन्छु, र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पऱ्यो भने हाम्रोमा सिक्किममा आजसम्म 208,105 जनाले टेस्ट गरेको छ भने, यसमा तपाईँको टोटल कन्फर्म केसेस 27,526, अनि टोटल रिकभरी भएको केसेस 23,527 छ, र यसमा टोटल एक्टिभ केसेस 3,370 जना हामीले सिक्किममा देखिन्छ, र टोटल डेथ आजसम्म 351 माइग्रेटेड आउट तपाईँको 278। सो यसो गर्दा अहिले तपाईँको एसटिएनएममा 7 जना अनि सिआरएस 3 जना आइसीयूमा भर्ती हुनुहुन्छ भने, डिस्चार्ज भएको एसटिएनएमबाट 12 जना, सिआरएसबाट 3 जना अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङबाट 1 जना। सो यसो गर्दा अहिले पेसेन्ट लोड हस्पिटलमा एसटिएनएममा 84 जना, मङ्गनमा 3 जना, नाम्चीमा 10 जना अनि सिआरएसमा 16 जना एडमिट हुनुहुन्छ। अनि कोभिड केयर सेन्टरबाट डिस्चार्ज भएको कुरा तपाईँको राख्नु पर्दा, आइटीआई माइनिङ कोभिड केयर सेन्टरबाट 4 जना डिस्चार्ज भयो भने, नाम्ची गर्ल्स स्कुल साउथ जुन चाहिँ कोभिड केयर सेन्टर बराबर 3 जना डिस्चार्ज भएको छ। र अन्त होम आइसोलेसनदेखि तपाईँको साउथ डिस्ट्रिक्टदेखि 84 जना भयो, नर्थदेखि छैन, वेस्टदेखि 46 जना भयो, रुरल इस्टदेखि 51 जना भयो भने, अर्बन इस्टदेखि 27 जना हाम्रो डिस्चार्ज भएको छ। सो यसो गर्दा अहिले पेसेन्ट लोड हाम्रो होम आइसोलेसनमा बसिरहनु भएको कति रहेछ त, साउथमा 803, नर्थमा 66, वेस्टमा 1,188, रुरल इस्टमा 805 अनि अर्बन इस्टमा 238 जना हुनुहुँदो रहेछ। र हिजो मात्रै कतिजनाको टेस्ट भएछ एक दिनमा भन्नुपर्दा 1,514 जनाले गर्यो, यसमा 738 जनाले तपाईँको आरटिपिसिआर गर्दा 106 जना पोजिटिभ आयो, 7 जनाले ट्रुनेट गर्दा कोही पोजिटिभ आएन, 759 जना ऱ्यापिड एन्टिजन टेस्ट गर्दा फेरि 78 जना पोजिटिभ आयो, यसो गर्दा फेरि 184 जना आज हाम्रोमा नयाँ केस हामीले देखिन्छ। 184 केस आएकोमा हाम्रो न्यू रिकभरी 215 भएको छ, नयाँ केसभन्दा ज्यादा रिकभरी हाम्रोमा छ। यसो गर्दा 86.3% चाहिँ हाम्रो रिकभरी रेट छ भने, पोजिटिभिटी रेट 12.1% हाम्रोमा देखिन्छ। सो उहाँहरू जो पोजिटिभ आउनु भएको छ 184 जना, डिस्ट्रिक्ट वाइज हेर्दा इस्ट डिस्ट्रिक्टबाट 46, वेस्टबाट 76, साउथबाट 50 अनि नर्थबाट 12 जना पोजिटिभ आउनु भएको छ। र अब उहाँ जो डिस्ट्रिक्टमा पोजिटिभ आउनुभयो, ऱ्यापिड एन्टिजन टेस्ट र आरटिपिसिआर कहाँ कहाँबाट आएछ हामी हेरौँ। पहिला आरटिपिसिआरको कुरा गर्दा, एसटिएनएमको पहिला कुरा स्टार्ट गर्न चाहन्छु। एकजनाले आफ्नो एड्रेस बिलो टिएनएसएस ग्राउन्ड दिनुभएको छ भने, 2 जनाले सिच्चे अबभ साई स्कुल दिनुभएको छ, 1 जनाले सिच्चे बिलो साम्बाला होटेल, 3 जनाले तादुङ बिलो आरके मार्बल्स एबभ बोइज होस्टेल दिनुभएको छ तादुङ डाँडामाको, 1 जनाले लोअर सिच्चे यो एबभ
बर पिपल मन्दिर दिनुभएको छ, एकजनाको नमकको एड्रेस छ, एकजनाको चानबारी नमक साउथ नर्थ सिक्किमको छ, एकजनाको चानबारी गौथले डाँडा, एकजनाको नाम्ची काजीटार, एकजनाको नर्थ सिक्किम, एकजनाको डेभलपमेन्ट एरिया छ, त्यहाँनिर एकजनाको ममक बस्ती छ भने, एकजनाको ग्याङटकको एड्रेस छ, एकजनाको तपाईँको तातुङको एड्रेस छ भने, एकजनाको राबङलाको छ, एकजनाको देउरालीको छ, एकजनाको डेभलपमेन्ट एरियाको छ, एकजनाको सामदुरको छ, र एकजनाको तपाईँको पाँच माइलको एड्रेस यहाँ दिएको छ। सो अब डिस्ट्रिक्ट हस्पिटल नाम्चीको कुरा गर्दा, नाम्चीबाट दुईजना पोजिटिभ छ भने, याङयाङबाट एकजना अनि हाम्रो आइसियुमा एडमिट हुनुहुन्छ नाम्चीको, सो त्यहाँबाट एकजना पोजिटिभ आएको छ। जोरथाङको अन्डरमा लोअर वर्कबाट चारजना, लोअर चुङलोकबाट पाँचजना, जोरथाङ सिएचसी क्वार्टरबाट एकजना, गेलिङ वेस्ट एकजना, एनएसपिसी जोरथाङ एकजना, सालगारीबाट तिनजना, नयाँ बजार एकजना, गैरीगाउँ जोरथाङ एकजना, नामथाङको अन्डरमा मल्ली डाँडा एकजना, नामथाङ बजार एकजना, सुइरामबाट एकजना। डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा अम्चुङबाट तिनजना, लोअर क्याङसालाबाट एकजना, गेजिङबाट चारजना, नौ माइलबाट एकजना, पाण्डे कोलोनी एकजना। मंगलबारेको अन्डरमा कामलिङबाट एकजना, जुसीथाङबाट एकजना, खाने सेर्पुङबाट चारजना, सुल्दुङ कामलिङबाट एकजना, सुल्डुङबाट एकजना, तामतोकबाट दुईजना, जुसीथाङबाट फेरि एकजना, ताकुथाङबाट दुईजना, मंगलबारेबाट एकजना, कारबोटे एकजना, पर्सिङबाट एकजना, मंगलबारे एकजना। सोमबारेको अन्डरमा सिक्तामबाट चारजना, लोअर टिकपुर एकजना, लुङग्याङबाट तिनजना, सोमबारे एकजना, लियुङ चकबाट चारजना। नर्थको अन्डरमा अप्पर सिङ्गिकबाट पाँचजना, चाठोङबाट एकजना, पेन्टकबाट दुईजना। अब यो सिआरएसबाट पोजिटिभ आएको हामीले हेर्नु पर्दाखेरि, एकजना तपाईँको अपोजिट कृषि भवनबाट पोजिटिभ आउनु भएको छ तादुङ, एक भने एकजना एनएचपिसी बालुटार साउथबाट, एकजना लोअर ग्रुप विषय नाम्ची, यो एग्रिकल्चर इन्जिनियरिङ कलेज रानीपुर क्वार्टरबाट तिनजना छ भने, असम लिङ्जे कदमतामबाट एकजना, स्वास्तिक बिलो स्वास्तिक गेटबाट एकजना, राक्दोङ थिङटेक नियर छुवा प्राइमेरी स्कुल एकजना, साङ जिङ्ला नियर जिङ्ला शिव मन्दिर एकजना, मिडल गेजिङ छमा एकजना, रङ्लीको नियर मेला ग्राउन्डबाट एकजना। र अब यहाँनिर तपाईँको ग्रिन्डेल ग्याङटक नियर ग्रिन्डेल ग्याङटक टाबुङको तपाईँको एकजना पोजिटिभ छ, उहाँको मोबाइल अनएभाइलेबल छ, उहाँ 42 इयर्स ओल्ड मेल हुनुहुन्छ, कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, तपाईँको फोन लाग्नु सकेको छैन। सो ऱ्यापिड एन्टिजेन टेस्टको हामीले कुरा गर्नुपर्दाखेरि, वेस्ट सिक्किमबाट पहिला कुरा गर्दा, लाङगाङ वेस्ट सिक्किम एकजना, लिङचोमबाट एकजना, नियर लाङगाङ स्कुल वेस्ट सिक्किम एकजना, हिपातल एकजना, गुरुथाङ वेस्ट सिक्किम एकजना, बेगा देन्तामबाट एकजना, लोअर चिङ्गिथाङ लेक्सेप एकजना, नाकु चम्बुङ पेलिङ एकजना, छ माइल गेजिङ एकजना, हिङदाम लेक्सेप एकजना, साइली गोलाई सोमबारे एकजना, लोअर थम्बोङ सोमबारे तिनजना, नेर्दाङ टासिदिङ एकजना, दक्षिङ मङ्गलबारे दुईजना, नियर चिज प्लान्ट डेन्तामबाट दुईजना, नियर डेन्ताम स्कुल एकजना, साङ्कु रन्दुखाण्डुबाट एकजना, छोटा साम्दुङबाट एकजना, नियर मालबसे जिएचएसबाट तिनजना, नियर पोस्ट अफिस मालबसेबाट पाँचजना, मालबसेबाट छजना, नर्थको अन्डरमा दिक्चुबाट दुईजना, पेन्टकबाट दुईजना, इस्ट रोडको अन्डरमा बर्दाङ आर्मी क्याम्प एकजना, पाचेखाने तिनजना, नोपगाउँबाट तिनजना, अप्पर तारेथाङ एकजना, राते खोला लोअर दलपचन एकजना, अप्पर खामदुङ रिनपबाट दुईजना। सिआरएसको अन्डरमा पाचेखाने निवासी एकजना हुनुहुन्छ, र साउथको अन्डरमा, साउथ डिस्ट्रिक्टको अन्डरमा दलेप रणेकबाट दुईजना, जोरथाङ डाँडाको एकजना, काभ्रे नामथाङबाट दुईजना, बुम्तार एकजना, नामथाङ अप्पर काभ्रे दुईजना, रणेकबाट दुईजना, लोअर शुक्रबारे छजना, अप्पर नाम्पिङ एकजना, हर्टिकल्चर फार्मबाट एकजना, अप्पर गाग्योङबाट तिनजना, मिडल छुबा एकजना, बेनबाट एकजना, अप्पर तनकबाट एकजना, एनएसपिसी हिङदामबाट एकजना, र एकजना तपाईँको नाम्चीमा पोजिटिभ आउनुभयो ऱ्यापिड एन्टिजेन टेस्टमा, तर उहाँले आएर यहाँनिर तादुङमा कन्टेन्ट गरेको छ, सो त्यो घरलाई पनि हामीले कन्टेन्ट गर्दछ। सो यो अपोजिट कृषि भवन तादुङ र गर्दा, यसो गर्दाखेरि 184 जो पोजिटिभ आउनुभयो, 106 आरटिपिसिआरमा, 78 ऱ्याटमा, उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। र आज फेरि सिक्किममा दुर्भाग्यपूर्ण दुईवटा डेथ देखिएको छ, र यो डेथ चाहिँ तपाईँको एकजना 64 इयर्स ओल्ड मेल फ्रम वक साउथबाट हुनुहुन्छ, उहाँ 26 दिन एडमिट हुनुभएको रहेछ, र 4 तारिकको 26 तारिक 7 महिनामा, र 4 तारिक 8 महिनाको 5:20 बेलुकी 4:20 PM उहाँको डेथ डिक्लेयर भएको छ, र उहाँलाई एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम रहेछ, सेप्टिसिमिया रहेछ, कोभिड निमोनाइटिस रहेछ, अनि उहाँलाई कोमोर्बिड कन्डिसन हाइपरटेन्सन पनि यहाँ देखाइ परेको छ। सो वेस्ट सिक्किमदेखि 76 इयर्स ओल्ड मेल श्रीबदाम निवासी एकजनाको डेथ भएको छ, र उहाँ अगाडि पोजिटिभ आउनु भएको रहेछ, त्यसपछि कोभिड पोजिटिभ ऱ्याटमा आएको रहेछ, र 4 तारिकको दिन उहाँ बित्नु भएको रहेछ, उहाँलाई ब्लड डेथ भनेर डिक्लेयर गरेको छ, र उहाँको कोमोर्बिड कन्डिसन्स हेर्नु पर्दा फेरि हाइपरटेन्सन र डायबिटिक उहाँलाई भेटाएको छ, र यो दुईवटा डेथ तपाईँको कोभिड डेथ विथ कोमोर्बिड कन्डिसन्स हामीले देखा पर्दछ, र यो डेथको आँकडा यहाँ कम्प्लिट हुन्छ। र यसपछि तपाईँको भ्याक्सिनको कुरा गर्नुपर्दाखेरि, हिजो मात्रै एक दिनमा 829 फर्स्ट डोज लगाएछ भने, सेकेन्ड डोज 582 लगाउनु भएको रहेछ। सो यसो गर्दाखेरि सिक्किममा टोटल क्युमुलेटिभ 4,99,142 फर्स्ट डोज लगाइसक्दाखेरि 92.99% हाम्रो कभरेज भएको छ भने, सेकेन्ड डोज 1,91,429 लगाउँदा 28.21% हाम्रोमा कभरेज भएको छ। सो यो भयो तपाईँको हाम्रो भ्याक्सिन लगाएको आँकडा।
हिजो हामीले यहाँनिर दुईजनाको ट्र्याक भएन भनेर हामी तपाईँको कुरा राखेको थियो र यसो गर्दा एकजना 39 यो सोल मेल डाँडागाउँ जो भन्नुभयो उहाँ चाहिँ ट्र्याक भइसकेको छ र एकजना जो तादुङ निवासी 17 यो सोल मेल भनेको छ उहाँ ट्र्याक भएन र उहाँको नाममा हामी यहाँ राख्न चाहन्छ सो उहाँको नाम छ सौरभ मण्डल 17 इयर्स ओल्ड मेल फ्रम तादुङ उहाँको मोबाइल स्विच अफ छ कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् सौरभ मण्डल 17 इयर्स ओल्ड मेलले सो 102-108 भन्न सक्नुहुन्छ या त्यहाँदेखि तपाईँको त्यहाँको नजिकैको आशा चिन्नुहुन्छ त्यहाँ पनि तपाईँले फोन गरेर भन्न सक्नुहुन्छ सो यो भयो हाम्रो यो टोटल डाटाहरू तपाईँ गरेर राख्यो र हामी तपाईँहरूलाई फेरि पनि यो नै निवेदन गर्न चाहन्छु कि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै इम्पोर्टेन्ट छ र यो एउटा ढालको रूपमा हामीलाई बचाउँछ यसले भ्याक्सिन पनि हामी लाउनु पर्नेछ टाइमली हामी जस्तो आउँछ तब भ्याक्सिन लाउँदै जानुपर्ने हुन्छ र तपाईँको यहाँनिर अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो थर्ड वेभ पनि आइहाल्यो भने हामीलाई बचाउने कोभिड एप्रोप्रिएट बिहेभियरै हुन्छ हामीलाई बचाउने जसले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिँदैन उहाँलाई कोभिड लाग्ने चान्सेस ज्यादा हुन्छ त्यसले गर्दा हामी सबैजना कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरौँ र कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै सिम्पल छ सही प्रकारले सही तरिकाको मास्क लाउनुपर्ने हुन्छ फाटेको मास्क पुरानो मास्क भिजेको मास्कहरू लाउनु भएन हात बारम्बार साबुन पानी लगाएर 20 सेकेन्डभन्दा ज्यादा टाइम लगाएर धुनुपर्ने हुन्छ औँलाको चेप नङको चेप औँलाको हातको माथि मुनिलो भाग रिस्ट नारीहरू सबै नै धुनुपर्ने हुन्छ सो साबुन पानी नपाएको खण्डमा मात्रै हामीले सेनिटाइजरको प्रयोग गरेर हातलाई सेनिटाइज गर्नुपर्ने हुन्छ र यसपछि तपाईँको आँखा नाकु छुनदेखि हामीले आफूलाई बचाउनु पर्यो र जति सक्दो हामीले फिजिकल डिस्टेन्सिङ गर्नु सके गर्नुपर्ने हुन्छ र यसको यो सबै चाहिँ हाम्रोमा एउटा व्यवहारिक सुधार एउटा व्यवहारिकमा नै हाम्रो बदलाव लिएर आउनुपर्ने हुन्छ व्यवहारमा नै यो एउटा भन्छ हामीले बिहेभियरल चेन्ज सो यो तपाईँहरूलाई हामी आग्रह छ यो तपाईँले ट्राई गरिदिनुहोस् र सबैजनाले फलो गरिदिनुहोस् भनेर भन्न चाहन्छु काहीँ न काहीँ पनि कोभिड हुँदैछ भनेको मतलब काहीँ न काहीँ हाम्रोबाट नै एउटा चुक सानो भुलचुक एउटा हुन्छ सो त्यसले गर्दैन तपाईँको त्यति एउटा भुलचुकले गर्दा हामीलाई यहाँनिर यो कोभिड लाग्ने चान्सेस हुन्छ जस्तो सबैलाई रिक्वेस्ट छ कि कोभिड एप्रोप्रिएट भयो राम्रोसँगले फलो गरिदिनुहोस् भनेर र यसपछि जति पनि तपाईँको सिम्टोमेटिक हुनुहुन्छ तपाईँहरू टेस्ट गर्न आइदिनुहोस् र जतिजना पनि तपाईँको प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ तपाईँहरूको हामीले टेस्ट गरिरहेको छ र तपाईँहरू आज पनि टेस्ट गर्न आउन सक्नुहुन्छ सो यति भन्दै यो हामी सबैजना सुरक्षित बसौँ हामी एक एकजना सुरक्षित बस्यो भने हामीले हाम्रो घर परिवार सुरक्षित राख्न सक्छ अनि घर परिवार सुरक्षित बस्यो भने हाम्रो गाउँ समाज सुरक्षित हुन्छ र सबै जग्गाको गाउँ समाज हाम्रो 4 डिस्ट्रिक्टमा अर्बन एरिया रुरल एरिया सबैमा हुनु थाल्यो भने यो अभियस कुरा हो कि हाम्रो मातृभूमि जुन चाहिँ छ हाम्रो प्यारो राज्य सिक्किम जुन चाहिँ छ यो नै हामीले सुरक्षित राख्न सक्छ अनि चाँडैभन्दा चाँडै हामी सबैजना मिल्यो भने मात्रै हामीले कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु धन्यवाद